अब खिच्दै जाँदा जाँदा आइटमहरू घटिरहेको छ यहाँ है। अब यो फर्स्टमा जुन छ यही आइटमै हामी अनबक्सिङ गरिदिउँ। नेक्स्ट प्रडक्टको सेलर छ looks.com है त। सो यो सनग्लासेस हो, हामीलाई फर्स्टमै थाहा भइसक्यो looks.com भनेपछि। त्यो छ मैती देवी looks.com लेखेको छ नि है, देखेको छ नि। यस प्रकारको छ looks.com बाट है। 949 को ब्लू नेचुरल कन्ट्याक्ट लेन्स छ है त। यो एउटा कन्ट्याक्ट लेन्स आएको छ यो भएसबाट हामीसँग कन्ट्याक्ट लेन्स आएको छ, जुनमा एकदम चिजबिजहरू दिएको छ है ब्लूवाला फ्रेममा। तर कतिमा 949 रुपिसको यो हो है। 649 को चस्मा यो तिनवटामा कुन हो जुन अलि राम्रोवाला हो। यिनीहरूले त चस्मालाई पनि उमा पठाएको छैन यार, डब्बामा एउटा केस त दिनुपर्छ यार। खोलछोल चाहिँ दिएछ है फेरि, यो कुन चस्मालाई खोलिदिएको यो त यार। लो क्वालिटी चस्मालाई पनि खोलिदिएछ यार 89 रुपिसको चस्मालाई फकिङ। यो त 89 रुपिसको हो गाइज है, यो 69 रुपिसको चस्मा होला गाइज। हाउ डज इज लुक अन लेन्स यस्तो छ, पुरै लो क्वालिटी प्लास्टिकको, बट 69 रुपिसको लागि यो। किन 599 899 बेचेछन् चुतियाहरूले। अरूहरूले देख्न सक्नुहुन्छ नि, तपाईँ ठगिनु पनि भयो होला भ्युवरहरूमा कतिजना है, कि तपाईँले यसलाई किन्नुभयो होला लाइफमा एक्चुअली 699 to 999 सम्म दराजमा। हेर्नु है, यो मैले किने 69 रुपिसमा है त। हेर्नु अब अर्को पनि त्यस्तै चस्मा छ कि जस्तो छ है त, यो लो क्वालिटीवाला 69 रुपिसवालै चस्मा जस्तो छ। सेम हो क्या है। सो यो चाहिँ गुड डिल हो क्या। यत्तिकै बाइक साइकमा लाएर हिँड्दा वान वे युजको लागि एउटा टुर गर्ने होइन, टुर गरेर फालिदिएर मिल्छ क्या 1 हप्ता 10 दिनको टुर गर्दाखेरि। बट राम्रो छ, फाल्नै पर्ने जस्तो छैन क्या। ब्लु रे कट भनिरह, एन्टी ब्लु रे भने यस। अलिकति आनन्द आउँछ लगाउँदा यार। यो त यार अनएक्सपेक्टेड भयो यार। यो त मैले 10 आउट अफ 10 दिएँ है यो प्रडक्टको लागि। सो यो चस्मा दुईवटा भयो है, एकदम पैसा वसुल भयो। यो चस्मा चाहिँ के हो, यत्रो दुनियाँ दिवाना गर्न भन्दा त डब्बैमा पठाइदियो हुन्थ्यो त यार। यत्रो यो दुनियाँमा खर्च गर्न भन्दा सेम क्वालिटीको चस्मा छ कि, यसलाई परेछ क्या 649। फेरि हेर्नु त, सेम प्याकेजमा आएको छ, सेम आएको छ है। अब यसलाई परेछ 69 फकिङ रुपिस, सेम प्याकेजमा आएको छ, यसलाई परेको छ 649 रुपिस जोस्। तर यो ओरिजिनल बिलमा फेरि धेरै छ प्राइस। हेर्नु सबैको यो 89 होइन 69 मा मैले पाएको हो है। यो ओरिजिनल प्राइस यो हो, बट सेलरले मलाई लगाएको प्राइस चाहिँ यो हो। 503 रुपिस त्यो चस्मालाई, 735 लेन्सलाई है। सेलरले लगाएको रेट यो हो भर्सेस ओरिजिनल रेट। म यसरी साइड बाई साइडै देखाइदिन्छु हजुरलाई, इजी फर यु टु अन्डरस्ट्यान्ड है। सेलरले लगाएको रेट र अनि उसले लगाएको रेट यस प्रकार छ है। बिलिङ यही हो, lookscart.com हो। अब यो लेन्स हेरौँ है, चस्मा अब यो पनि हेरौँ न कहाँ सुहाउँछ कि सुहाउँछ त कसरी थाहा पाउने हो है। तर लगाएर चाहिँ हेरौँ, एटलिस्ट कम्फर्टेबल फिल हुन्छ कि नै, ब्लु रे कट हो कि नै। हल्का सोचेको भन्दा सानो फ्रेम छ, बट आई लाइक दिस है। सोचेको भन्दा चाहिँ सानो फ्रेम छ यो पनि, बट आई डोन्ट माइन्ड। यिनीमा फ्लेक्स कतिको छ त, डरै नै छ गाइज है, डराउनै छ। तर डब्बा दिएनन् तिनीहरूले, त्यही भएर यो प्रडक्ट चाहिँ रेटिङ हुन्छ 7 मात्रै हुन्छ है। डब्बासम्म दिएको भए हुन्थ्यो कि यो दुईटामा नदिए पनि। तर यो दुईटा फेरि 10 छ है रेटिङ गाइज, यो 7 छ, डब्बा भएन क्या। मसँग डब्बा छ एक्स्ट्रा है, नट अ बिग डिल है। डब्बा त जति पनि छ हामीसँग, पुरानो चस्माहरू, फुटेको चस्माहरू यताउताको है। सो आइ एम इम्प्रेस्ड विथ द प्रडक्ट है। यो प्रडक्टबाट चाहिँ म भएँ, इम्प्रेस्ड भयो अझै है। अनि जबरजस्ती सोचो देखिने चस्मा पनि हो एउटा यो है। गोजीमा कलम र यो लगाउनु हो भने तपाईँ भलाद्मी हुनुभयो, तपाईँलाई पुलिस लाइसेन्स झट्ट चेक गर्दैन है त। यो निन्जा टेक्निक हो नेपालमा, वेयर पिपुल जज बाई यर एपियरेन्स है त। त्यस्तो ठाउँमा चाहिँ काम लाग्छ क्या, त्यो सोचो देखिन्छ भन्ने कुरा हो है। तर तपाईँको एपियरेन्समा नि फरक पर्छ। सो लेन्स हो
लेन्समा हाल्ने ऊ हो, यो लेन्स यसभित्र होला। क्लियर भिजन कलर ब्लेन्ड भने 2025सम्म हुन्छ भनेछ। 0 पावर पनि भने है, यस प्रकारको छ। डुअल पिक्सल अटो फोकस खै क्यामेरामा ट्विस्ट गरेर खोल्नुपर्ने भने के हो, यसको यो गम निक्लेको हो अनि भित्र चप्केको हो सायद है, त्यो भएको। तर त्यो पनि कन्सेप्ट राम्रो हो क्या, त्यहाँ चप्काएर राखिदिनु क्या यसरी, ताकि यो प्रडक्ट कसैले युज गरे होइन भनेर। आई थट राइट वे है यसै पनि, मेरो थिङ्किङ नि गलत भएको छैन। तर नहुनसक्छ किनभने यो उक्केको देखियो क्या, यतातिर उक्क्यो भने चाहिँ होइन। अफर अल इन वान। सो यो प्रडक्टलाई म दिन्छु 9 आउट अफ 10 है। यो प्रडक्टलाई म दिन्छु 9 आउट अफ 10, किनभने यो लेन्स राख्ने क्वालिटी मैले फेरि जाने कमजोरी खोजेर यो गरेँ, लेन्सको राख्ने क्वालिटी बेटर हुन सक्थ्यो है त। सो यो 10 आउट अफ 10 भयो यो चस्मा है, यो ग्लासेस। अनि यो चाहिँ 10 आउट अफ 10 होइन, यो 7 आउट अफ 10 दिएँ क्या मैले यसलाई है, किनभने हामीलाई ब्याक दिनु भएन। अनि यो चाहिँ के भयो कि 9 आउट अफ 10 दिएँ सायद मैले यसलाई है, 9 आउट अफ 10 दिउँ न यसलाई। सो द्याट वाज अल। अर्को प्रडक्ट कुरिरहेको छ अनबक्सिङको लागि। सो गाइज सी यू नेक्स्ट टाइम है, सी यू।